Sabun factory cu garden băieu, amru. Garan cam mier, orca sangman cu băieu. Aba. Sabun cu lagi parcuri a sabi pura băieu. Aba, începutul, parcuri a pura băieu, na începutul băieu, ai na. Ale arei o țău, iar da carezi, o țău, zic, apoi de până în istoria, Sanghia luptantri gonatantri, samazbati roun mu pot sage. Samazbat bani zikio. Atsang hani torkari pohoki. Atsar ko nam pohoki. Samazbat bani zikio. Oyo. Abo udok dandar, abo ni radze ko nam. Radze dora sanzar. Taki sapele kinere goku kurase, radze ko doku timo. Stiozi sapele ko saza poiza oke. Abo iam bora, amile cine utpadan gari cu sabun bicri gari sake pasi. Tiu poisa bani, cu mira gozi ma une hoi na. Bora daxe gozi ma zane hoi na. Uta amro adikrit co gozi ma zane hoi na. Tiu bani cu se amro daran co kosma hoi na. Bosne. Akhiri sabun kine ra calonda akhiri bani. Daran bai ra poisa coroane rupie gai rahe gai. Hoi na. Bani nagar palika ke utpadan kine da tiu poisa da nagar palika ma bosyo na. Hoi na. अन्त्य बनाउने बेच्ने विभिन्न कुरा गर्दाखेरि मान्छेले रोजगारी पनि पाए यो कुरामा मैले चाहिँ गर्न खोजिरहेको छु तर यहाँ नेर के हो वा बुझ्ने कामहरु त्यही त हामी यो भन्दा अगाडि यो तल्लो एरियामा एता यो साइडमा बनाउने कुरा थियो अहिले फेरि एता भनेर छ अझै पनि केही स्थानीयसँग कुरा मिल्ने बाँकी छलफल गर्ने बाँकी हो कि अब काम अगाडि बढिहाल्ने कि के हो अब यस्तो छ अब धेरै जोखना हेर्दा चामल सिद्धिन्छ किन थाहा छ हजुर यसो लडाउँदा लडाउँदा है लडाउँदा लडाउँदा त्यो थाल बाहिर जान्छ के उहाँ सत्ताबाट बेजुले आज केही गुनासो राख्नु परे यसो यसो गरेको जोडी हुँदै गरेको बिजोडी हुन्छ त्यसले गर्दा धेरै जोखना अब नहेरौं अब चाहिँ यहाँ चाहिँ फिक्स हो अब यहाँबाट मुभ हुन्छ त छलफल हामीले गर्यौं हैन हजुर त्यसले गर्दा खेरि त्यो छ र अब वन क्षेत्र भन्ने कुरा आयो वन पनि होइन यो वन हो त होइन नि यो वन हो त देख्नु भयो त
सौर छ त्यो त्यो चाहिँ कस्तो भने के रे ऐलानी जग्गा हो जुन ऐलानी जग्गालाई संरक्षित गर्नका लागि तार घेर चाहिँ नगरपालिकाले नै बाँधे हैन नगरपालिका भनेको त मै होला नि त हो के अर्को मेयर छ त धानमा सर्न जानुलाई उहाँहरुको चाहिँ खास सुनाछ के रे लास्टमा गएर आउने मेरै टेबल हो है त्यसले गर्दाखेरि म खुद आएर यो भनिरहा छु बस पैरवी गर्ने कुरै छैन उहाँहरूले चाहिँ यो ठाउँ अलिक सानो हुन्छ कि भन्ने तरिकाले नै कुरा राख्नु भएको छ यो अहिले हामीले ह्युमङ्गस ठुलो फ्याक्ट्री बनाउने भने होइन नि त हजुर बनाउने हजारौँ रोजगारी दिने भने यो ठाउँ इनफ छ त्यसो भए कति क्षेत्रफल फैलिने हो इनफ छ सुन्नुहोस् है एउटा मान्छे भनेको हामी पनि एकैचोटि ठुलो थियौँ छैन एउटा कोषबाट मान्छे त विकसित हुँदै गएको यत्रो थिएँ क्या होइन हिजो दुधे राले बालक थिए नि त अब बुढो भयो त्यो हो क्या तरिका कुरा बुझ्नु न अनि सुरु नै नगर्ने अनि एकैचोटि ठुलो खोज्ने कहाँ हुन्छ त्यो सुरु के गर्यौँ त हामीले मैले अघि भने त दाँत कटाउने सिन्कासम्म छैन हाम्रो ठुल्ठुलो गफ लाएर हिँडेका छ होइन मोबाइल बोकेका छौँ सामसुङ बोकेका छौँ होइन चाहिँ है के बोकेका छौँ खै एउटा ओप्पो रहेछ दुईवटा रहेछ एउटा एउटा चाहिँ नगरपालिकाले दिएको सामसुङ है यो अब हाम्रो हो त यो किन नभएको भन्दा हामी हो यस्तै उत्पादन गर्नु नमान्ने हो नि यहाँ यो नाकमा सुकिरहेको भिक्स यो नेपालको हो यति चाहिँ अब बनाउनु सकेन अनि गफलाएर हुन्छ हामीले है हुन्छ त यो काम चाहिँ कति लागत लाग्ला श्रमदानबाट पनि हुन्छ कि अथवा कसरी अगाडि बढ्छ यहाँ यी सबै श्रमदाता हुनुहुन्छ हाम्रो धरानमा के अरे 1000 जना श्रमदाता हुनुहुन्छ है पालै पालो आउनुहुन्छ 1000+ त श्रमदाता हामी छ लागत कति लाग्ला भन्ने केही अनुमानित केही भन्न सकिन्छ अब त्यो त लागत त हेर्नुहोस् विकासको क्रममा कति हुन्छ हुन्छ डिपिआर तयार भयो होला नि होइन यो बाटो कतिमा बन्छ के बन्छ भन्ने कुरा धेर लाग्दैन धेर लाग्दैन यस्तो बन्ने भनेर खाका त्यो डिपिआर त बनाउनु भएको छ धेर लाग्दैन है धेरै लाग्छ भने अब यी त्यत्रो लाग्न चाहिँ तर्सिनु सर आज चाहिँ हामी यहाँ के गर्छौँ सर किन आउनुभयो आज त यहाँ यसो अब यसो के अरे बाहनै बाहना भयो दसैँ आयो भन्ने बाहना भयो अनि दसैँ पछाडि आयो भने तिहार आयो तिहार पछाडि आयो भने चुनाव आयो अब वर्ल्ड कप पछाडि है भन्नु वर्ल्ड कप होइन आइरहेको वर्ल्ड कप पछाडि भन्नुभन्दा पहिला चाहिँ यसै भेटेर श्रमदाताहरूसँग भेट्न भएको धेरै भएको थियो होइन हाम्रो एउटा टिम छ जसलाई चाहिँ मैले मोबिलाइज गरिराख्नुपर्छ किनभने मान्छे बसिरह्यो भने अल्छी लाग्छ थकाइ मेटिसकेपछि चाहिँ थकाइ मेटिसकेपछिको चाहिँ अर्को कुरा चाहिँ अल्छी हो त्यो अल्छी भन्नु त्यो आलस्य नहोस् भन्न खाँदै पनि भेटेका छौँ आज यहाँ अब उहाँहरूसँग भेट्नु थियो अब के भोलिबाटै सुरु हुन्छ कि काम के आजैबाट सुरुवात हुने हो के हो काम सुरु हुन्छ काम एकैचोटि ठुलो हुँदैन होइन सामान्य अब हामी चाहिँ पहिला चाहिँ के अरे तटबन्धनहरू गर्ने कता कता के छ त्योहरू हेर्छौँ होइन यसैकै लागि मात्रै आएको होइन र हामी त फेरि ठुलो अभियान छ क्या होइन त्यो तलतिर पनि तटबन्धन हाम्रो हुन्छ जाली साली छ ढुङ्गा अस्ति लिएको छौँ गर्छौँ होइन यहाँ बस्तीवासीलाई म आह्वान गर्छु हामी कुनै पराय होइन साथसहयोग दिनु पऱ्यो उहाँहरूकै बस्तीमा झन्छार पछि अब रोजगारीको हिसाबले पनि होइन कुराहरू छ नि त धेरै यहाँ रोजगार गर्नु त माथि ठिङ्गापारीको मान्छे त आउँदैन फर्स्ट प्रायोरिटी त स्थानीयलाई जान्छ नि त एकजना महिलाले अलिकति दुर्गन्ध जस्तो केही उद्योगबाट आउला कि भनेर गुनासो गर्दै सेनिटरी हामी बनाउँछौँ त्यस्तो हुँदैन दुर्गन्ध अनि त्यो भन्नाले कार्बन डाइअक्साइड धुवाहरू निस्कने त्यस्तो सम्भावना स्वास्थ्यमा असर पर्छ भन्ने पनि चिन्ता होला हुँदैन है हुन त राज्यले आफ्नो काम गर्ने सिलसिलामा केही स्थानीय गुनासो भए पनि त्यसलाई पनि सम्बोधन गरे सकेसम्म गर्ने हो नि होइन भने पनि अगाडि त बढ्छ नि काठमाडौँमा पनि त्यस्तै भएको छ अहिले अलिकति यो सुकुम्बासीको समस्यालाई तपाईँले राज्य कमजोर हुनुहुन्न भनेर पनि स्टाफ लेख्नु भएको थियो अलि त्यहाँको कुरालाई हामीले केले धोएको त मैले लगाइरहेको लुगा चाहिँ केले धोएको त साबुनले धोएको मेरो सर काठमाडौँको त्यो अहिले सुकुम्बासी जुन छ नि त्यो महानगरको डोजर अगाडि बढ्दै गर्दाखेरि सुकुम्बासीहरू विरोधमा उत्रिएर ढुङ्गामुढा गर्नुभएको छ भन्न चाहिँ हजुर केही भन्न चाहिँ फेरि मैले काठमाडौँको बारेमा बोल्नु थालेँ भने मलाई गाली मात्रै आउँछ अनि आफ्नो क्षेत्रमा हेर्ने हो यहीँ बस्ने हो यी धरानको सेरोफेरो होइन के अरे प्रशस्तै छँदैछ होइन तपाईँले तर यस्तो लेख्नु भएको थियो नि धरानवासीको धरानको जग्गा पनि केही मान्छेहरूले चाहिँ
सस्तोमा बेचेर चाहिँ हैन मलाई नबन्नु है तर तिनीलाई पनि हामीले त्यो कारबाही गरेर कारबाही गर्दा ल्याउँछु भन्नु भएको थियो धरान पनि सुकुम्बासीहरु छन् नक्कली सुकुम्बासी तिनीलाई हटाउने काम हुन्छ कि के हुन्छ नक्कली सुकुम्बासीलाई हटाउने कामहरु भन्दा पनि यस्तो हुन्छ हो यो सुकुम्बासी भन्नेबित्तिकै चाहिँ सुकुम्बासी नै भन्न म चाहन्न मेन कुरा त हैन यो शब्द आफैमा पनि अलिकति कस्तो त शब्द हो अव्यवस्थित बसोबास भन्ने के चाहिँ भन्न सक्छु म भन्न सक्छु हजुर यस्तो छ म कसैको घर भत्काउँदिन हजुर तर कुनै अर्को नयाँ टहरा बन्न पनि दिन्न हजुर अब जति बने बने अब नयाँ थपिदिएन तर पुरानो बनिसकेकोलाई भत्काउने भन्छ तर उनीहरूको जग्गा नै छैन वास्तवमै सुकुम्बासी हो भने त राज्यले कुनै न कुनै हिसाबले सम्बोधन गर्नु त पर्ला नि त हैन धनीपुर्जा दिँदैछौँ नि हामीले धरानमा पनि त्यो हुँदैछ अब अनि धनीपुर्जा दिनलाई हामीले आचार संहिताले छेक्यो क्या अस्ति चुनावले हामीले त तपाईँको लगत उठाएर धनीपुर्जा वितरण गर्ने भनेर आयोगको चाहिँ कामहरू भएर चाहिँ हाम्रो सुरु भइरहेछ होइन अब पक्कै नै भूमिहीन नै अब केही नै नभएको मान्छेलाई त राज्यले त समर्थन गर्नु पर्यो त्यसले गर्दाखेरि हाम्रो त्यो पनि भइरहेछ निशा वितरण गरिसक्यौँ अब यो चाहिँ नापजाँचको कुरा हुन हुँदै चुनाव आयो चुनावको गेटअप चाहिँ बिल्कुल नगर्ने भनेर माथिबाट ठुल्ठुलो अक्षरमा लेखेर पत्र आयो होइन यत्रो ठुल्ठुलो त्यो देखिन भन्नु पाइँदैन होइन अनि ल है हुन्छ हजुर भनेर चाहिँ हात जोडेर बसिहाल्छ अब चुनाव गयो अब चाहिँ खुल्ला हुन्छ होइन त उताजी के हो अब हाम्रो प्रमुख प्रशासकीय अधिकारी यहीँ हुनुहुन्छ होइन अनि चाहिँ त्यसरी चाहिँ हाम्रो गइरहेको छ र अब हामी निशा वितरण पछाडि पूर्जा वितरणको प्रक्रिया पनि गर्छौँ तर मसँग चाहिँ त्यो अधिकार चाहिँ लालपुर्जा पाउनुपर्छ भन्ने त्यो अडान छ नि त्यसले चाहिँ समस्या पार्यो भन्ने पनि छ अब थापा तले कि काठमाडौँको कुराहरू होइन उताको उतारे यता कनेक्ट गर्दा चाहिँ मैले खास भन्न खोजेको चाहिँ त्यो भन्नु चाहिँ यहाँ पनि त्यो समस्या आउने चाहिँ कतिको चुनौती देख्नु भएको छ भन्नु खोजेको म त बालनजीको विरुद्धमा उहाँको पक्षमा विपक्षमा फ्याक्ट्री बनाइरहँदा जहाँ चाहिँ यहाँ चाहिँ जो भूमिहीनहरू चाहिँ जसको चाहिँ बस्ने कुनै ठाउँमा पनि जग्गा जमिन छैन भने उहाँहरूको बारेमा चाहिँ कसरी कति समयसम्म बसेकोलाई कति समयलाई भन्ने के निश्चित मापदण्ड चाहिँ के हो त उहाँहरूले सङ्घीय सरकारले बनाएर पठाएको छ हजुर त्यसमा डेटा भेरिफाई हुन बाँकी छ डेटा कलेक्सन भएको हजुर काम गरिरहेको हाम्रो हाम्रो साइडको काम त हामी गरिहाल्छौँ अब डोजर काम चाहिँ कहिले सुरु हुन्छ हाम्रो डोजर भित्रिसकेको पनि एक हप्ता हुनलाई माग हुनु पर्यो होइन त्यतिकै डोजरमा घुम्न जाने कुरो भएन वडाहरूबाट अब जस्तै यहाँ हाम्रो सरहरू हुनुहुन्छ होइन तपाईँहरू पनि आउनुहोस् कहाँ के गर्नुपर्ने होइन वडा अध्यक्षज्यूबाट चाहिँ यसो आउनु पर्यो वडाध्यक्षज्यू वडा अध्यक्षज्यूहरूलाई पनि के अरे सम्बोधन हुनु पर्यो नि त नि वडाबाट आउनु पर्यो वडा बिना त्यतिकै आएको छ फोन गरेर यहाँ मलाई डोजर चाहियो भने त त्यो भएन फेरि तर स्ट्यान्ड बाई छौँ हामी होइन त्यसो भए छ त हाम्रो सामान आइसक्यो स्टार्ट गर्दै हजुर भनेपछि यस्ता अरू तहका मानिसहरूले यता यस्तो समस्या छ उहाँहरूले माग गर्यो भने बल्ल हुने हो आफै नगरपालिका अनि उपमहानगर आफैले चाहिँ अगाडि माग हुनु पर्यो नि त होइन हामी पनि गर्छौँ तर कति टाइम चाहिँ अब त्यो अब जस्तै विष्णु यो वडा नम्बर 20 म राम्रो घुमेको छुइनँ क्या त्यो भोजाङसम्म गएको छ भालडुङ्गासम्म गएको छ तर यहाँ कहाँ कहाँ कुना कुना कहाँ हो त आवश्यकता त्यो त यहीँको मान्छेले थाहा हुन्छ उहाँहरूबाट चाहिँ माग आउनु पऱ्यो जस्तो हामी निशानी खोलातिर जाँदा त्यहाँ पनि कच्ची सडकहरू त टन्नै छ त्यहाँसम्म ट्याङ्की त्यहाँ पनि पिच गर्ने होला बिस्तारै यहीँनिर अहिले यही हुन त हाम्रो अध्यक्षज्यू संस्थापक अध्यक्षज्यूले पनि भन्नुभएको छ यहाँ सडक बनाउनु पऱ्यो छिटो भन्नुभएको छ नि समस्याहरू त छन् नि बनाउँछौँ सबै कुरो एकैचोटि हुने भए त म पनि अशोक दाईलाई ल है भनिहाल्थेँ अहिले प्रक्रिया बुझ्नुपर्छ उहाँ पनि त सभासद भइहाल्यो ल दाजु के हो भनेर गर्नु गर्नु तपाईँहरूकै छेउमा मैले चाहिँ फोन गर्न मिल्दैन भन्न जति सजिलो छ ल त्यति बोल्नु हौ धेरै भयो नमस्कार ओहो नमस्ते ल होइन के हुन्छ र त यो एउटै उता महानगरपालिका
हाम्रो बडो राम्रो हुन्छ बैठक पनि छैन नि बसौँ है हाँस्दै हाँस्दै के अरे त्यो सन्दर्भमा त अब हामी केही ओकेजन बसेर यसलाई छिटै बाटो मार्न सक्छौँ त्यसको लागि हामी चाहिँ त्यही हामी यसो यहाँ आफ्नो यो के अरे साबुन फ्याक्ट्री बनाउने भन्ने चाहिँ निर्णय पनि गऱ्यौँ हामीले कार्यपालिकामा होइन सबैजना मिलेर पाली बजायौँ पुरै मनगढा आफ्नो अब यो अलिक ढिलो ढिलो भइरहेछ अनि अब धेरै ठाउँमा हेऱ्यो यता हेऱ्यो वनको कुरा आयो रुखको कुरा आयो तल हेऱ्यो नदीले बगाइहाल्छ कि भन्ने रिपोर्ट आयो है अनि हामीले यो बारेको रहेछौँ यहाँनिर चाहिँ बनाउने भन्ने कुरा आयो कि जानकारी गरेर आउनु भनेर यता मैले स्थानीयसँग बोलिसकेँ होइन अनि फेरि नसोधी मलाई नसोधी गर्नुहुन्छ भने फेरि तपाईँले पनि मन दुखाउ गर्नुहुन्छ कि भन्ने लाग्यो ठिकै छ हुनु चाहिँ यो बाल मैत्री भनेर चाहिँ एउटा यो घोषणा गरेर एउटा घेरा बेला गरे मैले पाँच लाख रुपियाँ लगानी गरेँ नगरपालिकाबाटै अहिले बाल मैत्री तर अब अहिले उपयोगमा आइरहेको छैन हुन्छ यसलाई पनि प्रयोग गर्दा यो वडा दक्षज्यूले भनेको चाहिँ भरे नकाट्नु भाइरल बनाउनु होइन म त एकदम आधुनिक खयालातको मान्छे हो कि पहिला अभियान मोबाइलसँगै गरिन्थे अब अहिले चाहिँ गर्नु मिल्दैन त्यस्तो छ र अलिक त्यही त यो तटबन्धनको बारेमा पनि अलिकति हामीले सोच्नुपर्छ यहाँ पनि प्रदेश सरकारबाट आएको कुराहरू लगानी पनि गरौँ यो क्षेत्रलाई अलिकति सेक्योर बनाऊँ होइन राष्ट्रपति छुरी त्यस्तो छ अलिकति त्यो प्राविधिकहरू अस्ति आएर मसँग भेटघाट गरेर केही कुराहरू मैले ठाडो लाइन्छ देखाएको थिएँ होइन अब त्यो चाहिँ विष्णुबाट सर्दो खोला तटबन्धन भनेर आएको हुन्छ ठिकै छ नि त त्यहाँनिर लगाउँ भन्ने कुराहरूसँग माथि यसैलाई चाहिँ के अरे अलिकति सेक्रिने गरी माथि त्यहाँ लगाइन भने बुढी त्यहाँ निकैवटा कटान त्यो जालीहरू पुरानो चाहिँ काटेर पूजा बनाइसकेको छ यहाँ माथि स्वास्थ्य चौकी एघार स्वास्थ्य होइन होइन त्यही त स्वास्थ्य चौकी पारिपट्टि होला पारिपट्टि त्यो होइन त्यहाँनिर एकदम जोखिम छ त्यो छ सर्जो एक राष्ट्रपति सूर्य भावले कोस अलिकति तपाईँको दुईवटा योजना पारिपट्टिको अर्कै योजना हो यताको फेरि अर्कै योजना यो चाहिँ राष्ट्रपति सूर्य अन्तर्गतको कार्यक्रम हुन्छ त्यो चाहिँ तराई मधेस राष्ट्र के भन्नु रहेछ उता बेग्लै छ है यता माथिल्लो त ठेका नै लागेको छ ठेका लागेको छ हुन्छ सल्लाह गरौँ कहाँ कहाँ के गर्नुपर्ने होइन अनि यहाँ पहिला त बोर्डहरू थियो बोर्ड पनि हटाएको छन् होइन यो जग्गा चाहिँ कसलाई दिनुभएको हो तपाईँहरूले कसले दलित त्योभन्दा अस्ति फेरि दलित सङ्ग्रहालयको लागि सामुदायिक वनको नगरपालिकाले दिएको कि होइन सामुदायिक वनको साधारण सभाबाट निर्णय गरेर ए दिएको यो त्यही त यो बोर्ड चाहिँ कहिले हटायो अस्ति त्यो अस्ति अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो नि त्यतिखेर ठिक छ यो यसलाई उतै परसम्म हेरौँ न त है आउनुहोस् न ल बिस्तारै हिँड्न आउँदैन नराम्रो बानी त्यही छ बिस्तारै हिँड्न यो के अरे यो चाहिँ अनि त्यही अन्तर्गत निर्माण भयो है सङ्ग्रहालय दलित सङ्ग्रहालय लगानी गरिसक्यो होइन यहाँभित्र बन्ने रहेछ बरु नि त छ्यास सुन्नु म बेलचा सुन्छु तपाईँले कुटे खोइ कहाँ गयो ढुङ्गा बोक्नु पायो भने केही खोज्छ
पहिला यो भीमनगर मंगलबार हैन ढुङ्गे रेल थियो रे भन्थे अहिले चाहिँ हाम्रो मंगलबारको दिन थियो नराम्रो महानगरपालिका ल भयो त्यो कन्ट्रोल गर्दै सामान सक्ने भयो पालिका जाने भएको भयो मेयरहरुको सँगमा त्यो यसको यता गर्दै हुनुहुन्छ दाजु यहाँ त सेज्यो सबैजना अलिक पछि सरौँ न हो भाइ काम अगाडि बढ्यो यहाँनिर हामीले के छ भने नि अब धेरै हामीले छलफल यत्रो ठुलो हामीले धेरै काम पनि गरिरहेको छ उत्पादनको क्षेत्रमा चाहिँ हाम्रो एउटा मरिच पनि उत्पादन गरिरहेको छ गरेपछि गरे गरे हुन्छ असर हुँदैन घरेलु टाइपको बनायो त्यत्रो ठुल्ठुलो यत्रो चिम्नी लाउने त्यो भने होइन क्या करोडौँ रुपियाँको बनाउन त पैसा पनि त हुनु पऱ्यो तपाईँहरूलाई हामीलाई थाहा छैन पैसा हामीसँग कति छ भन्ने भन्नु पनि नभएको यहाँ होइन यहाँ भन्नु पनि नभएको त तर हामीले केही गऱ्यौँ भन्ने हो होइन तिनवटा फ्याक्ट्री खोल्नुपर्छ क्या यो बेसारको होइन र कपास प्रशोधन एक दिन चाहिँ हामीले मेड इन धरान ज्याकेट लाउनुपर्छ कपास रोपेर प्रशोधन गरेर त्यसलाई चाहिँ उ गरेर होइन सबै कृषकहरूलाई आफ्नो त्यो दस दस दिन जग्गामा पनि खाली छ भने कपास छरिहाल्छ बल्लो कुरो त्यसले लाउनु भने मात्रै प्रशोधन हुने भयो नि त के छ भने यो कस्तो भने अलिकति हाम्रो चाहिँ कस्तो भइरहेछ भने धेरै सङ्घ संस्था धेरै के समिति यसले गर्दाखेरि चाहिँ अब ढिलो भइरहेको अवस्था छ क्या हरेक काम सबै भन्ने भएर के अरे गरिराख्नुपर्ने छ हामीले के चाहिँ बुझ्नु पऱ्यो भने अब उत्पादनमा जानुपर्छ औद्योगिकरणमा जानुपर्छ देश हामीले त देशलाई नै लिड गर्ने हो नि त उदाहरण चाहिँ धरानबाट ल्याउने क्या है देशलाई नै लिड गर्ने हाम्रो विचार हाम्रै खालको विचार अरूतिर पनि अनुसार होस् भन्ने क्या त्यो चाहिँ तपाईँको छ नि हामीले सुन्नु हामीले जहिले पनि त्यो के भन्यो भने चाहिँ फेरि हामी जहिले पनि त्यही जिरोको जिरोमै होइन बसिन्छ कमसेकम 10-15 चाहिँ हामी त्यसो गरौँ होइन त्यो भन्छु र हाम्रो दाजुलाई उहाँ पनि बस्नु पऱ्यो निर्णय छ क्या उहाँको पनि नम्बर टिपिराख्नु बुझ्नु उहाँलाई बसौँ यहाँ दुई चारजना अरू पनि होला नि होइन आफ्नो यो त्यसलाई आफ्नो त गरौँ न आयो खुसी गऱ्यो भन्ने नहोस् होइन र मैले मेरो व्यक्तिगत त गर्ने होइन नि त यहाँबाट मलाई के फाइदा छ धरानलाई फाइदा हुने त्यसले गर्दा त्यसै जानु है दाइ ठिक छ हात मिलाइदिउँ ल एउटा राम्रो कामको लागि एउटा चिज त्याग गर्नैपर्छ त्यसको लागि अब हाम्रो यहाँबाट मात्रै ठाउँ सानो हुन्छ भन्ने हो अब मेयर साहबले विकल्प निकाल्नुहुन्छ नि हामी पूर्ण रूपमा सहयोग सद्भाव हामी मार्फत रहन्छ कतै न कतै त जसरी नि बनाउनु पर्थ्यो होइन एउटा न एउटा लोकेसन त छान्नु पर्थ्यो नि त्यही हिसाबले यो उपयुक्त लाग्यो अरू यो तब चाहिँ नदीले लाने भन्ने रिपोर्ट आयो उसले बिग्रियो होइन मैले तलै गर्नु अब त्यसो भन्दै भन्दै फेरि गर्नु तर त्यहाँ पनि हामी तटबन्धन चाहिँ गर्छौँ तटबन्धन गर्नै पर्ने हामीले दिनभरि अनि अब मेयर साहबलाई अब यो प्रसङ्ग सँगै जोडेर नगरपालिकाले हाम्रो सामुदायिक वनलाई एकजना हेरालो हामीलाई नगरपालिकाको कर्मन गराउनुपर्छ मैले वचन दिएँ यत्रो मिडियाको छेउमा मैले वचन दिएको कुरा यो कुरा चाहिँ नगरपालिकाबाट हामीलाई हुनुपर्छ सम्भवमा दुईजना नभए एकजना साबुन फ्याक्ट्री सुरुवात सारे